ओके, गुड आफ्टरनुन स्टुडेन्ट। आज हामी हिजो के पढाएको थियो, सेटको कुरा गरेको थियो। सेट 1 मा हामीले पार्ट 1 मा डेफिनिसन पढाएको थियो। सेकेन्डमा के पढेको थियो, केही एक्सरसाइजहरु गरे। आज हामीले के गर्छौं, कार्डिनल नम्बर अफ द सेट, कार्डिनलिटी अफ द सेटको बारेमा के गर्छौं, चर्चा गर्छौं। ओके, अब यो कार्डिनालिटी भनेको के होला, कार्डिनालिटी भनेको के होला, मैले एउटा एक्जाम्पल दिन चाहे। यहाँ एकचोटी हेरौँ त है। हामीले हिजो के पढाएको थियो, a = 2 4 6 8 10 यसरी लेखेका थिए। b = पनि कुनै लिएको थियो, मानौ a b c d e f g h। c = a e i o o u लिएन हो। अब यो कार्डिनालिटी भनेको, यो कार्डिनालिटी भनेको नम्बर अफ एलिमेन्ट्सलाई जनाउँछ। हामीले के जनाउँछ, नम्बर अफ एलिमेन्ट्स इन दिस सेट। यो सेटको कतिवटा एलिमेन्ट छ त्यसलाई हामीले जनाउँछौँ, व्हिच इज डिनोटेड बाइ, यसलाई हामीले के जनाउँछौँ, नम्बर अफ ए। भनेपछि यसलाई कार्डिनल नम्बर अफ ए ले के गर्छौँ, डिनोट गर्छौँ। यसरी कार्डिनालिटी अफ सेटलाई हामीले केले डिनोट गर्छौँ, जुन सेट दिएको हुन्छ त्यो सेटको अगाडि के थपिदिन्छौँ, हामी एन थपिदिन्छौँ। के थपिदिन्छौँ, एन। यसलाई हामीले के भन्छौँ, कार्डिनल नम्बर अफ सेट। अब यो एन लाग्ने बित्तिकै हामीले के थाहा हुनु पर्यो भन्दाखेरि, यो सेट ए मा हाउ मेनी एलिमेन्ट्स, कतिवटा एलिमेन्ट्सहरु छ, सदस्यहरु छ, त हामी यसलाई काउन्ट गर्छौं। 1 2 3 4 5। यहाँ के हुन्छ, हाम्रो 5 हुन्छ। कार्डिनल नम्बर यसमा कतिवटा छ, हाम्रो 5 वटा छ, 5 वटा छ। 1 2 3 4 5। त्यसरी हामीले के लेख्छौं, 5। अब कार्डिनल नम्बर अफ बी सोधियो भने हामीलाई के लेख्छौं, त्यो बी मा हाउ मेनी एलिमेन्ट्स, अब बी सेट हाउ मेनी एलिमेन्ट्स इन दिस सेट, तो 1 2 3 4 5 6 7 8। टोटल यसमा कतिवटा छ, 8 वटा छ। कार्डिनल नम्बर अफ बी कति हुन्छ, हाम्रो 8। के हुन्छ, 8। अब यो जुन सेट छ, सेट भित्रको एलिमेन्ट्सलाई काउन्ट गरेर जति आउँछ त्यही नै हाम्रो के हो, कार्डिनल नम्बर। जस्तै अब कार्डिनल नम्बर अफ हामी सी लियो भने, सी मा हाउ मेनी 1 2 3 4 5, सो वी क्यान राइट डाउन 5। यसलाई नै हामीले के भन्छौं, कार्डिनल नम्बर। कार्डिनल नम्बर अब यसरी भन्यो भने के हुन्छ, नम्बर अफ एलिमेन्ट भनेर बुझ्न सकिन्छ। हामीले के गर्दैछौँ, नम्बर अफ एलिमेन्ट गिभन सेट भनेर बुझ्न सकिन्छ। यो कार्डिनल नम्बर भनेको के हो, कुनै पनि सेटमा दिएको जुन नम्बर अफ एलिमेन्ट्सको संख्या, जुन संख्या छ, नम्बर अफ एलिमेन्ट्स छ, त्यो एलिमेन्ट्सहरुको काउन्टेबललाई हामीले के भन्छौं, कार्डिनल नम्बर भन्छौं, कार्डिनल नम्बर। अब यही कुराहरुलाई हामी के हुन्छ, अघिसम्म हामीले यसको युज गरेर हामीले पढ्या हो। अब के हुन्छ, हामीले के पढ्छौं भन्दाखेरि, क्वेशनमा के दिएको छ, नम्बर अफ ए = 20, नम्बर अफ बी = 50, नम्बर अफ ए युनियन बी पनि दिएको हुन्छ। वा फाइन्ड द नम्बर, यसरी दिएर फाइन्ड द नम्बर अफ, यसरी भनिदिएको हुन्छ, नम्बर अफ ए इन्टरसेक्सन बी। हामीले यसरी फाइन्ड गरेको के गर्छौं, फाइन्ड गर्छौं। त्यसैलाई यो भनेको हामीले पुनः पढेको 6 7 8 बाट पढ्दै आएको। अब 9 10 मा हामीले यसको के गर्छौं, युज गर्छौं। 8 9 10 मा के हुन्छ, हामीले कार्डिनल नम्बर युज गरेर के गर्छौं, एक्सरसाइजहरु गर्छौं। ओके, अब हाम्रो यो केही एक्सरसाइजहरु गर्नुभन्दा पहिला केही फर्मुलाहरु के पर्छ, आवश्यकता पर्छ। केही फर्मुलाहरु, सम इम्पोर्टेन्ट फर्मुला भनौं हामी, सम इम्पोर्टेन्ट फर्मुला। अब यो फर्मुला कहाँबाट बनेको भन्दाखेरि, हामीले के सेटहरु पढेका थियो, डिसजोइन्ट सेट, फाइनाइट सेट, इन्फाइनाइट सेटहरु पढेका थियो। अब डिसजोइन्ट हुँदाखेरि सेट यदि डिसजोइन्ट छ भने हामीले कुन फर्मुला युज गर्छौं, हेर यहाँ लेखौं, नम्बर 1 ए युनियन बी, नम्बर अफ ए युनियन बी = हामीले के हुन्छ, नम्बर अफ ए प्लस नम्बर अफ बी। यति हुन्छ। नम्बर अफ ए युनियन बी निकाल्यो भने के हुन्छ, कार्डिनल नम्बर अफ ए युनियन बी निकाल्नु पर्यो भने नम्बर अफ ए प्लस नम्बर अफ बी, भनेपछि टोटल नम्बर अफ ए को एलिमेन्ट्स प्लस टोटल नम्बर अफ बी को एलिमेन्ट्सलाई के गर्छौ, प्लस गर्छौ। यो कतिखेर युज गर्छौ, जतिखेर के हुन्छ, दिएको सेट डिसजोइन्ट छ भने है। इफ सेट इज डिसजोइन्ट, यदि अल्गिएका समूह, हामीले नेपालीमा के भन्छौं, अल्गिएका समूह। यदि सेट के छ, डिसकनेक्ट छ, डिसजोइन्ट छ भने, डिसजोइन्ट सेट छ भने हामीले के गर्छौं, त्यसमा यो फर्मुलाको युज गर्छौं। हामीले डिसजोइन्ट सेटमा कसरी बनाएको थियो, यो ए थियो, यो बी थियो, यो के थियो, ए, यो बी थियो। ओके हैन, भनेपछि यस्तो अवस्थामा आयो भने, यस्तो भेन डायग्राम वा डायग्राम छ भने यस्तो कुनको फर्मुलाको युज गर्छौं, नम्बर अफ ए प्लस नम्बर अफ बी।
नेक्स्ट हामीले फेरि फर्स्ट नम्बर अफ ए युनियन बी इज इक्वल टु के हुन्छ नम्बर अफ ए प्लस नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी कतिखेर यो युज हुन्छ अब हाम्रो यो युज कतिखेर हामी गर्छौं जब सेट के हुन्छ ओभरल्याप हुन्छ के हुन्छ सेट ओभरल्याप हुन्छ इफ सेट मानौ न सेट ए एन्ड बी इज ओभरल्याप भनौँ वा ओभरल्यापिङ भन्दा नि हुन्छ हाम्रो यदि दुईटै सेटमा कुनै के छ कमन छ भने कमन एलिमेन्ट्स दिएको छ भने त्यो अवस्थामा हामीले के युज गर्छौं यो फर्मुलाको युज गर्छौं कुनै बेला हाम्रो के हुन्छ हामीले यसरी पढाएको बनेको थियो अघि यो के थियो हाम्रो जोइन्ट सेट थियो के जोइन्ट सेट वा ओभरल्यापिङ सेट थियो दुईटै यदि कमन छ भने केही कमन छ भने हामीले के गर्छौं यो जुन हुन्छ नि यसलाई हामीले के गर्छौं घटाइदिन्छौं के गर्दैछौं ए युनियन बी बाट के गर्दैछौं घटाइदिन्छौं किनभने यो दुईटै के हो बीचको साझा हो यसलाई हामीले के भन्छौं कमन एलिमेन्ट्स वा नम्बर अफ ए इन्टरसेक्सन बी भन्छौं यसलाई के भन्छौं नम्बर अफ ए इन्टरसेक्सन बी जबकि यो दुईटै केलाई रिप्रेजेन्ट गर्छ यो दुईटैले के को रिप्रेजेन्ट यो सबैले के को रिप्रेजेन्ट गर्छ हाम्रो नम्बर अफ ए युनियन बी को रिप्रेजेन्ट गर्छ के गर्छ नम्बर अफ ए युनियन बी तर यो टोटल भनेको के हो यु हो के हो यो यु हो यो के हो युनिभर्सल सेट यसरी हामीले के गर्छौं यसको फर्मुला के गर्छौं युज गर्छौं दोस्रो कुरा के छ भने कार्डिनल नम्बर अर्को नेक्स्ट फर्मुलामा हामी जाउँ यदि सेटहरु डिसजोइन्ट छ भने के गर्छौं यो फर्मुलाको युज गर्छौं अब यसैबाट मानौ कि हामीलाई निकाल्नु पर्यो भने कि यो के रे नम्बर अफ ए इन्टरसेक्सन बी निकाल्नु पर्यो भने ए इन्टरसेक्सन बी निकाल्नु पर्यो भने हामीले के गर्छौं यसलाई यो साइडमा ल्याइदिन्छौं यसलाई के गर्छौं त्यो साइडमा के गर्छौं पठाइदिन्छौं ओके यसरी हामीले विभिन्न फर्मुलाहरुको युज गरेर के गर्छौं विभिन्न फर्मुलाहरुको युज गरेर के गर्छौं निकाल्छौं ओके दोस्रो कुरा हामीले निकाल्नु पर्यो भने हाम्रो मानौ कि कार्डिनल नम्बर वानली नम्बर निकाल्नु पर्यो भने तेस्रोमा हामी लेख्छौं नम्बर अफ वानली ए निकाल्नु पर्यो भने हामीले के निकाल्छौं नम्बर अफ ए युनियन बी को यो जुन ए युनियन बी छ नि यो पहिला हामीले फाइन्ड गर्छौं यो निकाल्ने बेलामा हामीले के गर्छौं ए इन्टरसेक्सन बी के गर्छौं फाइन्ड गर्दिन्छौं पहिला के गर्छौं फाइन्ड गर्दिन्छौं अनि त्यो के गर्छौं नम्बर अफ ए बाट के गर्छौं घटाइदिन्छौं ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी को युज गर्छौं यसको अर्थ कार्डिनल नम्बर अफ वानली कार्डिनल नम्बर जस्तै हाम्रो चित्रमा के थियो यसरी ओभरल्यापिङ सेट दिएको थियो यो ए छ यो के छ हाम्रो बी छ अब यहाँ त केही कमन एलिमेन्ट्स दिएको छ के छ यो कमन एलिमेन्ट्स दिएको हुन्छ यो जुन सेट छ नि यो बाँकी रहेको यो यति भागलाई हामीले के भन्छौं वानली ए अनि यसलाई हामीले के भन्छौं वानली बी यो के हो हाम्रो वानली बी जबकि टोटल के छ हाम्रो टोटल त यो भनेको के हो हाम्रो नम्बर अफ बी हो के हो नम्बर अफ बी यसलाई हामीले के भन्छौं नम्बर अफ बी भन्छौं यसलाई नम्बर अफ ए भन्छौं यो टोटल हो टोटलबाट हामीले के गर्छौं यो जब घटाइदिन्छौं नि यो बीचको भाग यो यति हामी जब माइनस गर्छौं माइनस गरिसकेपछि के आउँछ हाम्रो वानली ए आउँछ वानली ए त्यस्तै नम्बर अफ हामीले वानली बी निकाल्नु पर्यो भने पनि के गर्छौं बी मा पनि हाम्रो त यति कमन छ यो कमन के गर्छ यसबाट टोटलबाट के गर्छौं माइनस गरिदिन्छौं टोटलबाट के माइनस गर्छौं ए इन्टरसेक्सन बी यो भागलाई हामीले के भन्छौं नम्बर अफ ए इन्टरसेक्सन बी भन्छौं के भन्छौं नम्बर अफ ए इन्टरसेक्सन बी हामीले यति मात्र यो मात्र निकाल्नु पर्यो भने के हुन्छ यो टोटलबाट यो घटाइदियो भने के हुन्छ हाम्रो यो बाँकी बस्छ त के हुन्छ नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी नम्बर अफ ए इन्टरसेक्सन बी नेक्स्ट फर्मुला हामीले के युज गर्छौं नेक्स्ट हामीले के गर्छौं मानौ कि कुनै ठाउँमा नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यो निकाल्दाखेरि हामीले के गर्छौं टोटल जुन युनिभर्सल सेट हुन्छ नम्बर अफ यु जुन हुन्छ यसबाट हामीले के गर्छौं ए युनियन बी घटाइदिन्छौं ए युनियन बी के गर्छौं घटाउँछौं अब यहाँ के गर्छौं ए युनियन बी के गर्छौं माइनस गर्छौं मानौ कि यसै सेटमा हामीले यो यु हाम्रो यो के हो यो यसरी मैले फिगर बनाएको थिएँ यसलाई हामीले के भन्छौं टोटललाई यु नम्बर अफ यु भन्छौं के नम्बर अफ
युनिभर्सल सेटलाई युले के गर्छ डिनोट गर्छ। डिनोट गर्दाखेरि ए कम्प्लिमेन्ट बी निकाल्नु पर्यो भने ए कम्प्लिमेन्ट बी यो त टोटललाई हामीले भन्छौँ यु टोटललाई, तर वास्तवमा भन्यो भने यो जुन बाहिरको भाग जुन छ नि बाहिरको त्यसलाई नै हामीले ए नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ। ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ। भनेपछि ए यो के हो ए युनियन बी को कम्प्लिमेन्ट हो। यो टोटल के हो नम्बर अफ ए युनियन बी हो। ए युनियन बी हो। यो टोटल योबाट हामीले के गर्छौँ यो घटाइदिन्छौँ। के गरिदिन्छौँ घटाइदिन्छौँ। अब यसैबाट हामीले यो निकाल्नु पर्यो भने यसलाई हामीले यता ल्याइदिन्छौँ। के गर्छौँ यता ल्याऊ नम्बर अफ ए युनियन बी इज इक्वल टु के हुन्छ नम्बर अफ यु, यसलाई उता पठाइदियो भने नम्बर अफ ए युनियन बी को के हुन्छ हाम्रो कम्प्लिमेन्ट हुन्छ। के हुन्छ कम्प्लिमेन्ट। यो सबै हाम्रो कुन फर्मुला दिनुहुन्छ इफ सेट ए एन्ड बी आर गिभन। सेट ए बी मात्र दिएको छ भने, यदि थर्ड सेट हुन्छ भने थर्ड सेटको लागि हामीले के गर्छौँ नेक्स्ट फर्मुलाको युज गर्छौँ। अब यही फर्मुलाहरूलाई युज गरेर के गर्छौँ हामी एक्सरसाइजहरू गर्छौँ। युजली के गर्छौँ फाइन गर्छौँ। हामीलाई धेरै इम्पोर्टेन्ट छ यो कुराहरू के गरौँ याद गर्दै गरौँ, एकचोटि मनन गर्दै जाँदाखेरि के हुन्छ हामीलाई सजिलो हुन्छ होइन। भन्छन् एभ्रिथिङ इज पोसिबल भन्छन् है। यो सबै के गर्ने एकचोटि हेर्ने, हेरिसकेपछि के हुन्छ यसलाई हामीले युटिलाइज गर्दै गयो भने आफै हामीलाई के हुन्छ यो आएको हुन्छ। ओके स्टुडेन्ट मैले यो मेयर दिएँ है त। ओके अब हामी के गर्छौँ एक्सरसाइजहरू सुरु गर्छौँ। ओके एक्सरसाइज सुरु गर्दाखेरि आफै के हुन्छ हाम्रो आएको कुराहरू के गर्छौँ ल्याउँछौँ है त। अब नेक्स्ट हामी एक्सरसाइजमा जाउँ त एकचोटि। एक्सरसाइजमा यहाँ दिएको छ हामी हेरौँ 1 नम्बरमा के दिएको छ एक्सरसाइजको 1 नम्बर क्वेसन नम्बर 1 Okay, student here. So from the following Venn diagram, the number of the use is the diagram and cardinality number, the set, find the A union B and के भनिएको छ union number of U find गर्नु पर्ने छ। हामीले यहाँबाट पिक्चरबाट हेरौँ त एकचोटि के हेर एकचोटि we have given हामीले हेरौँ एकचोटि के दिएको छ। मैले के भनेको थिएँ यो जुन ठाउँ छ यसलाई हामीले के भनेको थिएँ नम्बर अफ ओनली B भनेको थिएँ। ओके यो जुन ठाउँ छ यसलाई हामीले के भन्छौँ नम्बर अफ ओनली ए र यसलाई हामीले के भनेको थियो यो जुन ठाउँ छ यसलाई नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ। यो के हुन्छ ए इन्टरसेक्सन बी हुन्छ। र यो जुन बाहिरको ठाउँ छ यसलाई हामीले के भन्छ नम्बर अफ ए युनियन बी को यो के हो कम्प्लिमेन्ट। के हो कम्प्लिमेन्ट। यो बुझ्ने है त। यो के हुन्छ मेन कुरा थाहा हुनु पर्यो। यसलाई हामीले नम्बर अफ ओनली बी भन्छौँ, यसलाई हामीले नम्बर अफ ओनली ए भन्छौँ। यति भागलाई है यो जुन भाग छ नि यति हो यसलाई मात्र, यो त टोटली भनेको के हो ए। ओके अब यसबाट दिएको के छ हेरौँ हामी त ओनली ए कति दिएको छ हाम्रो यहाँ 10। हामीले के लेख्छौँ 10 लेख्छौँ के 10। त्यसपछि ओनली बी दिएको छ ओनली बी हाम्रो कति छ ओनली 30 छ कति 30। अब नम्बर अफ ए इन्टरसेक्सन बी कति दिएको छ हाम्रो यहाँ 20 कति 20। नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु के हुन्छ हाम्रो 5 छ। के छ 5/5। अब हामीले बाई युजिङ फर्मुला लेखिदिन्छौँ। वा यसको फर्मुला हामीले यु निकाल्नु भनेको छ के छ ए नम्बर अफ ए युनियन बी निकाल्नु भनेको छ के नम्बर अफ ए युनियन बी। बाई युजिङ फर्मुला के लेख्छौँ हामी बाई युजिङ फर्मुला नम्बर अफ ए युनियन बी निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्छौँ नम्बर अफ ए युनियन बी इक्वल टु हामीलाई के थाहा छ ओनली ए प्लस ओनली बी वा ए ओनली नलेखेर हामीले के थाहा छ हामीले फर्मुला के लेखेको थियो एउटा नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यही बनिएको थियो यो फर्मुला बनिएको थियो। तर यहाँ के छ ए र बी दिएको छ हाम्रो दिएको छैन। यहाँ दिएको के छ ओनली बी दिएको छ। त हामीले के बुझ्नु पर्यो भने यहाँ जुन ओनली छ त ए दुइटै गर्यो भने त ए भनेको त यति भाग हो। ओके न ए भनेको के हो
यो टोटल भाग हो त टोटल भाग भनेपछि यो 20 छ यो 10 छ भनेपछि ए कति हाम्रो आउँछ 30 कति आउँछ 30 त्यस्तै बी निकाल्यो भने बी हेर त यो यति 30 छ र यो कमन पनि 20 छ यो दुईटैलाई जोड्दियो भने हाम्रो कति आउँछ हाम्रो यो प्लस यो प्लस यो गर्यो भने कति हुन्छ 50 र 30 ले कति एन्सर हुन्छ हाम्रो 80 हुन्छ के हुन्छ 80 यसरी हामीले के गर्छौं निकाल्छौं त नम्बर अफ ए अब यहाँबाट हामीले के फाइन्ड गर्नु पर्यो नम्बर अफ ए निकाल्यो भने हामीलाई के थाहा हुन्छ नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो पनि त हामीलाई के छ थाहा छ यो पनि के हुनु पर्यो थाहा हुनु पर्यो यसरी हामीले गरेर यो पनि के हुन्छ आन्सर हुन्छ सरी इन्टरसेक्सनको यो माथि हुँदैन है यो अनुसार नम्बर अफ ए निकाल्यो भने हाम्रो के हुन्छ ओन्ली ए कति छ हाम्रो यहाँ 10 छ कति छ 10 छ कति छ 10 अनि प्लस यो भनेको हाम्रो कति हो यहाँ 20 इक्वल टु हाम्रो यो कति आयो 30 के आयो हाम्रो 30 कति आयो 30 अब हामीले नम्बर अफ बी निकाल्यो भने के हुन्छ बी निकाल्यो भने ओन्ली ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो ओन्ली ए हैन यहाँ बी हुन्छ ओन्ली बी भनेको हाम्रो कति हो 30 त 30 प्लस 20 इक्वल टु कति आयो हाम्रो 50 के आयो 50 यो अनुसार हामीले एन्सर राख्लियो भने हाम्रो के हुन्छ अब यो त आइसक्यो यो कति छ 30 प्लस यो बी भनेको हाम्रो कति छ बी भनेको कति आयो हाम्रो यहाँ 50 माइनस यो इन्टरसेक्सन नम्बर अफ इन्टरसेक्सन बी कति छ हाम्रो 20 त माइनस 20 गर्दै कति हुन्छ यो 80 माइनस 20 इक्वल टु कति आउँछ यो घटाइदियो भने 60 कति आयो हाम्रो 60 यो फर्मुला युज गरेर यसरी यो फर्मुलालाई हामीले युज गर्यो भने यो सबै निकाल्न सक्नुपर्छ हो अर्को हामीले नम्बर अफ ए युनियन बी इज इक्वल टु के फर्मुला गर्न सक्छौं नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो फर्मुलामा डाइरेक्ट राखिदियो भने के हुन्छ हामीलाई यतिको आवश्यकता पर्दैन यो सबैको आवश्यकता के हुँदैन हाम्रो पर्दैन ओके यो सबै हामीले निकाल्नु पर्दैन डाइरेक्ट यसमा हामीले के गर्छौं फर्मुला पुट गरिदिन्छौं त फर्मुला ए इक्वल टु कति छ हाम्रो यहाँ 10 कति छ 10 प्लस बी इक्वल टु हाम्रो कति छ यहाँ 30 प्लस यो इन्टरसेक्सन इक्वल टु कति छ हाम्रो 20 हामी के राखिदिन्छौं 20 यो सबैलाई जोड्दो 50 प्लस 60 के आयो त 60 यत्रो झ्याम हामीलाई गर्नु परेन भनेपछि हामीले यो पनि युज गर्न सक्छौं वा यति युज नगरेर डाइरेक्ट यो फर्मुला युज गरेर पनि के गर्न सक्छौं निकाल्न सक्छौं अब मैले भन्ने कुरा दुईटै भन्दिया किनभने यो सानो कुराहरु याद गर्यो भने के हुन्छ हामीले नेक्स्ट जुन एक्सरसाइजहरु गर्छौं त्यसमा के हुन्छ सहयोग पुग्छ अब तिमीले भने यो फर्मुला कहाँबाट आयो भने हो त मैले त्यहाँ नम्बर अफ ओन्ली ए निकाल्न भनेको थियो फर्मुलामा यो इक्वल टु के थियो नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हो कि हैन यति हामीले भनेको थियो त यसबाट हामीले त यसलाई के गरौ यो जुन छ नि यसलाई यो साइडमा ल्याइदिउँ नम्बर अफ ए त के हुन्छ ओन्ली ए अनि यसलाई यो साइडमा ल्यायो भने के हुन्छ प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु के हुन्छ नम्बर अफ ए यही फर्मुलालाई हामीले उल्टो पुल्टो गरेर के गर्छौं सबै कुनै दुईवटाको दिएको छ भने तेस्रोको भ्यालु हामी के गर्छौं फाइन्ड गर्न सक्छौं त्यसैमा योबाट यो बराबर के भयो यो त हामीले डाइरेक्ट यो इक्वल टु यो फर्मुला लेखेका थियौ है त अब हामीले यो र यो नलेखेर डाइरेक्ट यति लेखिदिए पनि हुन्छ ओके त्यसपछि हामी जाऊ यति भइसकेपछि अब हामीलाई चाहियो के छ अगेन हामीले कि त यो गर्छौं यति गर्छौं कि त यो मात्र गर्दिन्छ है त्यसपछि अगेन हामीले फाइन्ड गर्न के भनेको छ नम्बर अफ यु भनेको छ नम्बर अफ यो इक्वल टु के हुन्छ हाम्रो यो सबैलाई प्लस गरिदिन्छौ के गर्दिन्छौ सबैलाई प्लस गर्छौ सबैलाई त सबै भनेको त्यहाँ के छ ओन्ली ए दिएको छ प्लस नम्बर अफ ओन्ली बी दिएको छ प्लस नम्बर अफ के छ ए इन्टरसेक्सन बी दिएको छ प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यो सबै दिएको छ छैन हेर त यहाँ यो प्लस यो प्लस यो प्लस यो भनेको त यो टोटल हो यो टोटल त टोटललाई हामीले के गर्दिन्छौं प्लस गर्दिन्छौं यहाँ 10 प्लस यो भनेको 20 के अरे 30 प्लस 20 प्लस 5 यो सबैलाई जोडेर निकाल्दियो भने हाम्रो कति हुन्छ 65 यही नै हाम्रो के हुन्छ
एन्सर। भनेपछि यु भनेको के हो, यो युनिभर्सल सेट भनेको यो सबैलाई हामीले के गरिदिन्छौँ, प्लस गरिदिन्छौँ। ओके, सबैलाई के गर्छ, प्लस गर्छ। यसरी हामीले दिएको कुरालाई के गर्छौँ, फाइन्ड गर्न सक्छौँ। अब यो गर्ने आफै। ओके, नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 2। ओके गाइस, फेरि हेरौँ है त। यहाँ के भन्छ, इफ यु इज इक्वल टु दिएको छ युनिभर्सल सेट कति दिएको छ, 50, त्यसपछि नम्बर अफ ए 20, नम्बर अफ बी 30 एन्ड नम्बर अफ ए इन्टरसेक्सन बी 10, फाइन्ड द भ्यालु अफ ए युनियन बी भनेको छ, ए युनियन बी। त्यसपछि 2 पछि मैले 4 लेखेको छ, 4 पछि 5 नलेखेर के लेखेको छु, 6 लेखेको छु, 6 पछि 7। यो बीचमा केही ग्यापहरू दिएको छु मैले। त्यसको अर्थ के हो, यो मैले 2 नम्बरको जुन गराउँछु नि सेम 3 नम्बरको छ, 4 नम्बरको गरेको छु सेम नम्बर कति छ, 5 छ, 6 र 7 अलिक डिफ्रेन्ट भएकोले मैले के गरिदिएँ, 6 र 7 यहाँ सारिदिएको हो। यति गराउँछु, त्यसपछि के हुन्छ, एक्सरसाइजको लगभग आउँछ। ओके, नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 2 हियर। पहिला हामीले दिएको वी हेभ गिभन दिएको पहिला के गर्ने, के गर्नु, दिएको छ इन्फर्मेसन, त्यो इन्फर्मेसनलाई पहिला हामी के गरौँ, सार्ने। दिएको के छ, नम्बर अफ यु इज इक्वल टु 50, नम्बर अफ यु इज इक्वल टु 50, नम्बर अफ ए इज इक्वल टु 20, नम्बर अफ बी इज इक्वल टु कति दिएको छ हाम्रो, 30, कति दिएको छ, 30, नम्बर अफ बी इज इक्वल टु 30, अनि नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु कति छ, 10। फाइन्ड गर्नुपर्ने के छ हाम्रो, नम्बर अफ ए युनियन बी, नम्बर अफ ए युनियन बी, नम्बर अफ ए युनियन बी इज इक्वल टु के छ हाम्रो, वाट। त बाई युजिङ फर्मुला, हामीले फर्मुलाको युज गरिदिन्छौँ, के गर्छौँ, फर्मुलाको युज के लेखौँ, बाई युजिङ फर्मुला। यहाँ इन्टरसेक्सन दिएको छ भनेपछि यो सेट के हो, ओभरल्याप सेट हो, के हो, ओभरल्याप सेट। ओभरल्याप सेटमा फर्मुला के हुन्छ, नम्बर अफ ए युनियन बी इज इक्वल टु के हुन्छ, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यही फर्मुला हामीले पढ्या ओभरल्याप सेटको। नम्बर 1 ले यहाँ मैले लेख्दा हो, नम्बर हुन्छ है। ओके, ए भनेको कति छ हाम्रो, ए वाट इज ए 20 प्लस बी भनेको हाम्रो कति छ, 30 माइनस, त माइनस हामी लेखिदिन्छौँ, यहाँ कति छ, 10 त 10। ओके, अब यो दुइटै जोडेर जोड्दै कति हुन्छ, 50 माइनस 10 इज इक्वल टु कति आयो त, 40। यही नै हाम्रो के भयो एन्सर। यो युसँग हामीलाई केही मतलब हुँदैन। ओके, यो हामीले के गर्छौँ, निकालिदिन्छौँ। ओके, अब हाम्रो कति आयो त, 40, ए युनियन बी कति आउने भयो हाम्रो, 40। ओके, अब हामीले के गर्छौँ, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को भयो होइन, 3 को त्यस्तै छ। 4 मा हेरौँ, 4 मा के दिएको छ हाम्रो, 4 को क्वेसन नम्बर 4 हेयर। क्वेसन नम्बर 4 पहिला हामी वी हेभ गिभन दिएको इन्फर्मेसन के गर्छौँ, लेख्छौँ के वी हेभ गिभन। हाम्रो इन्फर्मेसन के छ त्यो लेखिसकेपछि हामीले के हुन्छ, सजिलो हुन्छ। त नम्बर अफ ए नम्बर अफ बी दिएको छ, नम्बर अफ ए कार्डिनल नम्बर भन्छ। पढ्न चाहिँ हामी नम्बर अफ ए भनेको छौँ, पढ्दाखेरि सोल्न पढ्यो भने के हुन्छ, यो कार्डिनल नम्बर अफ ए भन्नुपर्छ। ओके, अब यो के छ, 20 कति, 20 नम्बर अफ बी इज इक्वल टु कार्डिनल नम्बर अफ बी इज इक्वल टु कति छ, 30 कति, 30 दिएको छ। त्यसपछि ए युनियन बी दिएको छ, नम्बर अफ ए युनियन बी इज इक्वल टु 40 दिएको छ, नम्बर अफ ए युनियन बी इज इक्वल टु 40। देन फाइन्ड द भ्यालु अफ इन्टरसेक्सन, नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु वाट हो। फर्मुला त हाम्रो यही हो, किनभने यो पनि के हो, ओभरल्याप सेट हो। के हो ओभरल्याप, त यही फर्मुला हामी लेखिदिन्छौँ, बाई युजिङ फर्मुला। ओके, फर्मुला नम्बर अफ ए इज इक्वल टु लेखौँ, नम्बर अफ ए युनियन बी इज इक्वल टु के हुन्छ, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब जहाँ जुन भ्यालु दिएको छ त्यो पुट गरिदिन्छौँ हामी, प्लस माइनस गरिदिन्छौँ, सिधै त्यति हो। सो इजी। अब ए इज इक्वल टु के छ हाम्रो, यो ए युनियन बी कति छ, यो 40 है त, बिचमा इक्वल टु आउने बित्तिकै लेख्नुपर्छ। ओके, इक्वल टु नम्बर अफ ए भनेको हाम्रो कति छ यहाँ, 20 प्लस नम्बर अफ बी भनेको कति छ हाम्रो, 30 माइनस यो दिएको छ हाम्रो छैन जस्ताको त्यस्तै लेखिदिन्छु, यो नम्बर अफ ए इन्टरसेक्सन बी। ओके, अब यो माइनसमा छ, यो साइडमा ल्याइदेऊ, के गरौ यता उठाएर ल्याऊ, नम्बर अफ ए इन्टरसेक्सन बी जुन फाइन्ड गर्नुपर्ने त्यो हामीले के लिन्छौँ, लेफ्ट ह्यान्ड साइडमा लिइदिन्छौँ, इज इक्वल टु यो दुईटैलाई जोड्दियो भने कति हुन्छ, 50 कति हुन्छ,
50 ओके यो दुईटैलाई जोड्यो भने 50 अनि अझै यो 40 बाँकी छ यो 40 लाई हामीले राइट ह्यान्ड साइडमा लगिदियो भने के हुन्छ माइनस के हुन्छ -40 इक्वल टु कति आउने भयो 10 देयरफोर नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु कति आयो त 10 यही नै हाम्रो के भयो आन्सर ओके यसरी हामीले गिभन जुन इन्फर्मेसन दिएको हुन्छ त्यो इन्फर्मेसन लेखिसकेपछि हामीले कुन फर्मुला युज गर्ने हामीलाई आफै के हुन्छ दिमागमा आउँछ ओके अब यसलाई हामी के गरौँ मेट्दै एउटा है लेट्स स्टार्ट क्वेशन नम्बर 6 मा 5 मैले सारेन 5 किनभने सेम के छ लाइकवाइज क्वेशन नम्बर 4 अब फेरि हामीले के गर्छौं क्वेशन नम्बर 6 को कुरा गरौँ यार क्वेशन नम्बर 6 मा पनि वी हैव गिवन दिएको लेख्ने पहिला वी हैव गिवन नम्बर अफ ओन्ली ए दिएको छ ओन्ली ए इज इक्वल टु 4 ओन्ली बी इज इक्वल टु 6 नम्बर अफ ए युनियन बी इज इक्वल टु के हुन्छ 20 दिएको छ के 20 कति हाम्रो 20 ओके फाइन्ड गर्नु पर्ने नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु वाट बाई युजिङ फर्मुला के लेख्छौं हामी बाई युजिङ फर्मुला ओके अब हामीले यो ए युनियन बी को दुईटा फर्मुला पढेको थियो याद गरौँ नम्बर अफ ए युनियन बी इज इक्वल टु एउटा फर्मुला हामीले के पढेको थियो नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ के अरे माइनस नम्बर अफ ए इन्टरसेक्सन बी यो पढेको थियो अर्को यसैको ठाउँमा हामीले अर्को नम्बर अफ ए युनियन बी इज इक्वल टु ओन्ली ए प्लस ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो पनि पढेको थियो किनभने यसमा हामीले यो फर्मुला युज गर्दाखेरि हामीले के निकाल्नु पर्छ नम्बर अफ ओन्ली ए नम्बर अफ ओन्ली के अरे नम्बर अफ बी नम्बर अफ ए निकाल्नु पर्यो र हामीले निकालेको थियो नम्बर अफ ए इज इक्वल टु नम्बर अफ ए इज इक्वल टु के थियो नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली ए इन्टरसेक्सन बी यसरी हामीले के गरेको थियो निकालेको थियो यो के हुन्छ अलिकति लामो प्रोसेसमा जान्छ त्यही भएर मैले के गरेको थिएँ यो फर्मुला युज नगरेर यहाँ त ओन्ली ए ओन्ली बी दिएको छ त्यसो ओन्ली ए ओन्ली बी दिएको छ त मैले ओन्ली वाला फर्मुला के गर्छौँ युज गरिदिन्छौँ यो फर्मुला के गरौँ हामीले मेट्दिन्छौँ र यो फर्मुलामा हामीले के गर्छौँ पुट गरिदिन्छौँ त ए युनियन बी हाम्रो कति दिएको छ यहाँ 20 कति 20 इक्वल टु ओन्ली ए कति छ 4 प्लस ओन्ली बी कति छ 6 प्लस नम्बर अफ ए इन्टरसेक्सन बी जस्ताको त्यस्तै और यो दुईटैलाई जोडेर यता घटाइदेऊ के हुन्छ 20 माइनस 10 इज इक्वल टु नम्बर अफ ए युनियन ए इन्टरसेक्सन बी यो दुईटैलाई जोडेर यो साइडमा ल्यायो भने के हुन्छ माइनस देयरफोर यहाँबाट हामीले के लेख्न सक्छौं नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु कति हुन्छ यो इज इक्वल टु यो घटाइदियो भने 10 त के आयो हाम्रो 10 कति आयो 10 हाम्रो के भयो एन्सर भयो ओके यसरी हामीले हेर्दाखेरि के दिएको छ इन्फर्मेसन हामीलाई थाहा हुने बित्तिकै के हुन्छ जुन फर्मुला युज गर्नुपर्ने हुन्छ त्यो फर्मुला के हुन्छ हाम्रो आउँछ त्यो फर्मुलामा राखे पनि हाम्रो यो फर्मुलामा राखे पनि आउँछ तर आउँदाखेरि के हामीलाई के त्यसबाट निकाल्नु पर्थ्यो ए बी त्यो अलिकति के हुन्थ्यो लामो प्रोसेस हुन्थ्यो हुन त निस्किन त्यसबाट नि निस्किन्छ त्यो भएर हामीले ओन्ली दिएको छ हामीले ओन्ली वाला फर्मुला हाल्दिन्छौँ ओके लेट्स क्वेशन नम्बर 7 मा जाऊ अब हामी है त हेरौँ 7 नम्बर क्वेशन नम्बर 7 हेरौँ क्वेशन नम्बर 7 क्वेशन नम्बर 7 मा हेरौँ स्टुडेन्ट के दिएको छ हाम्रो ओके here 7 नम्बर we have given number of u is equal to 25 number of a is equal to 16 number of only b is equal to कति छ 2 find the value of के number of a union b is equal to what दिएको छ अब ए युनियन बी निकाल्नको लागि हामीलाई के थाहा छ हामीले निकाल्नु के पर्यो पहिला इन्टरसेक्सन निकाल्छ के निकाल्छ ए को यहाँ हामीले दिएको के छ अब ए युनियन बी को लागि हामीलाई के छ नम्बर अफ ए युनियन बी इज इक्वल टु द नम्बर अफ ओन्ली ए प्लस ओन्ली बी प्लस नम्बर अफ ओन्ली के अरे नम्बर अफ ए इन्टरसेक्सन बी कि त यो सबै इन्फर्मेसन हामीलाई चाहियो अर्को नम्बर अफ ए युनियन बी इज इक्वल टु के थाहा छ नम्बर अफ ए
प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। कि त यति इन्फर्मेसन चाहियो हो कि होइन। अब यहाँ यु दिएको छ, के छ यु हाम्रो के छ दिएको छ। यो यु जुन दिएको छ ए युनियन बी भनेपछि यु जुन दिएको छ यु इक्वल टु पनि हामीले फर्मुला के पढ्यो नम्बर अफ यु इक्वल टु के हाम्रो नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ ए युनियन बी को के कम्प्लिमेन्ट। यति हामीले पढेको थियो, के थियो यति हामीले के थियो पढेको थियो। यो पनि हाम्रो के छ फर्मुला छ। अनि दोस्रो हामीले यसरी पनि पढेको थियो नम्बर अफ यु इक्वल टु नम्बर अफ यु इक्वल टु के पढेको थियो नम्बर अफ इक्वल टु नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी। अनि त्यसपछि ओन्ली दिएको अनि प्लस के गर्थ्यो नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यो पनि के हो हामीले पढेको फर्मुलाहरू हो कि होइन। अब यसबाट हामीले जुनसुकै फर्मुला हाल्दाखेरि हामीलाई ए पनि चाहियो बी पनि चाहियो, के चाहियो ए पनि चाहियो बी पनि। तर यहाँ के छ इन्टरसेक्सन दिएको छैन। हाम्रो के छ इन्टरसेक्सन पनि दिएको छैन। त पहिला हामीले के गर्छौँ इन्टरसेक्सन के गरिदिन्छौँ निकाल्छौँ। के गर्छौँ इन्टरसेक्सन निकाल्छौँ। इन्टरसेक्सन निकालिसकेपछि यसबाट कुन फर्मुला युज गर्दाखेरि हाम्रो के हुन्छ वानली इन्टरसेक्सन आउँछ, के अरे इन्टरसेक्सन आउँछ। ओके त्यही युज गर्छौँ। ओके स्टुडेन्ट यहाँ हेर त त्यसबाट कुनै फर्मुलामा हामीले के हुन्छ सटिस्फाई हुन्छ। यो भ्यालु राख्दाखेरि के हुन्छ अलिअलि गाह्रै हुन्छ। त्यसबाट हामी एकचोटि भेन डायग्रामबाट बुझौँ। यसरी एकचोटि भेन डायग्राम बनाएर हेरौँ। हाम्रो के हुन्छ यो ए यो के हो बी नम्बर अफ ए हो यो नम्बर अफ बी छ हो कि होइन। टोटल भनेको हाम्रो के हो यो त नम्बर अफ ए भनेको यहाँ हेर त यो सबै हो कि होइन। हाम्रो नम्बर अफ ए भनेको त यो सबै हो। यो सबै ए कति हाम्रो दिएको छ यहाँ 16 कति दिएको छ यो 16 दिएको छ हो। जबकि वानली बी नम्बर अफ वानली बी कति छ हाम्रो 2 नम्बर अफ वानली बी के हो 2। हामीलाई चाहिएको के हो ए युनियन बी यो ए युनियन बी भनेको के हो यो टोटल भाग हो कि होइन। यो सबै हो यो पनि हो। त यो सबै टोटल हेर्यो भने यति हाम्रो के छ यो ए छ कति छ ए 16 बाँकी हाम्रो यो कति छ बी भनेपछि ए युनियन बी भनेको त यो टोटल हो दुईटै। यो त हाम्रो कति हो 2 त प्लस 2 गरिदियो भने यो कति आउँछ हाम्रो 18 कति हुन्छ 18। यही गर्यो भने यसरी बुझेर हामीले यसको फर्मुला के निकाल्न सक्छौँ होइन। देयरफोर के लेख्छौँ बाइ युजिङ फर्मुला लेखे नि हुन्छ। देयरफोर लेखेर डाइरेक्ट हामीले के नम्बर अफ ए युनियन बी इक्वल टु अर्को फर्मुला के हुन्छ नम्बर अफ ए प्लस नम्बर अफ वानले बी भनिदेऊ। अब नम्बर अफ ओ ए कति छ हाम्रो यहाँ 16 कति हो 16 के हो 16 प्लस नम्बर अफ वानले बी कति हो 2 इक्वल टु 18। हामीले यसरी गरिदिन्छौँ यसको ओके। किनभने यो फर्मुलाहरूमा हाल्यो भने के हुन्छ हामीलाई के चाहियो पहिला निकाल्छौँ। अब ए इन्टरसेक्सन निकाल्नु पर्यो ए निकाल्नु पर्यो फेरि बी निकाल्नु पर्यो। सबै गर्नुभन्दा बेटर के हुन्छ हामीले डाइरेक्ट यसको फर्मुला युज गरेर के गर्छौँ निकाल्छौँ है त। ओके स्टुडेन्ट यो त हाम्रो भयो कति 7 नम्बरसम्म भयो होइन। अब हामी के गर्छौँ नेक्स्ट एक्सरसाइजमा जान्छौँ। एक्सरसाइज हेरौँ नेक्स्ट।